मण्डली परिवार, फेरि पनि आजको यो असल सुन्दर समयमा यहाँहरू सम्पूर्णलाई जय मसीह। प्यारो प्रभु येशूले सम्पूर्णलाई सहायता गर्नुभएको छ, आशिष अनुग्रह निगाह अनि प्रशस्त सहायता गर्नुभएको छ। र हामी केही समयसम्म हामी एकदमै अडियो मात्रै अपलोड गऱ्यौँ, र पनि परमेश्वरको महिमा भएको छ। निरन्तर माया गरिदिनु भयो हामीलाई, अनि परमेश्वरको वचनलाई उत्तिकै प्रेम गर्नुभयो। परमेश्वरको भजन, परमेश्वरको नाउँ, परमेश्वरको शक्ति, अनि जब हामी परमेश्वरलाई पुकार्दछौँ अनि तब तब हाम्रो जीवनमा शान्ति अनि आनन्द आउने गर्दछ। र आज फेरि पनि यहाँहरूको माझमा हामी यो सुन्दर समयमा, आज निकै लामो समय पछाडि हामी भिडियोमा उपस्थित भएका छौँ, र पनि परमेश्वरले हामीलाई सबै काम कुरा यात्रामा सहायता गर्नुभयो। हामीले गर्ने सबै कुरामा परमेश्वरले डुर्याउनु भयो, परमेश्वरले हामीलाई सबै कुरामा सफल पार्नुभएको छ। आउनुहोस्, तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिकन सहयोग गरिदिनुहोला, ताकि हामीले हरेक दिन बिहान बेलुका ल्याइराखेका, निरन्तर गरिराखेका प्रार्थना अनि वचनका खण्डहरू तपाईँहरूको मोबाइल सेटमा अथवा तपाईँहरूको सामाजिक सञ्जालमा तुरुन्तै जान सकोस्। कोही बिरामी हुनुहुन्छ भने प्रार्थनाको निम्ति निरन्तर कमेन्ट गरिदिनुहोला। हामी हाम्रो ठुलो जुम सङ्गति युनिटीसँग तपाईँहरूलाई जोड्नेछौँ, ताकि त्यहाँ प्रभुद्वारा अभिषेक एकदमै अभिषिक्त जनहरूले तपाईँहरूलाई निरन्तर प्रार्थनामा डुर्याउनु हुनेछ भन्न चाहन्छु। र हामीले हाम्रो डिस्क्रिप्सनमा पनि हाम्रो सम्पूर्ण जुम सङ्गतिका अगुवा पास्टर बुवा अनि गुरुआमाहरू अनि हाम्रो अगुवा दिदीबहिनीहरूको नामलाई पनि लेखेका छौँ, तपाईँहरूले फेसबुकमा पनि उहाँहरूलाई पाउन सक्नुहुनेछ। र आउनुहोस्, आज फेरि पनि आज असल वचनको खण्डलाई यहाँहरूको माझमा मैले लिएर आएको छु। आज तपाईँको बुद्धि कस्तो किसिमको छ? तपाईँ बालापनको जस्तो अथवा वृद्धपनको जस्तो अथवा जवानी अवस्थाको जस्तो अथवा संसारको विभिन्न किसिमका बुद्धिहरूले हामीलाई त डुर्याउँदछ, तर पनि हामी कुन किसिममा छौँ अथवा हामीलाई कस्तो बुद्धिको आवश्यकता पर्दछ, र परमेश्वरले हामीलाई दिनुभएको बुद्धि कस्तो हो, अनि परमेश्वरले हामीलाई दिनुभएको ज्ञान कस्तो हो, र परमेश्वरले हामीबाट सिकाउनु भएर अनि हामीले फेरि पनि उहाँलाई गर्नुपर्ने, उहाँलाई पुकार्नु पर्ने बुद्धि, उहाँले दिनुभएको बुद्धि कस्तो हो अनि संसारको बुद्धि कस्तो हो भन्ने कुरालाई आज परमेश्वरको वचनद्वारा हामीले हेर्नेछौँ। याकुबको पत्र 3:13 हामीले 18 छोटो खण्डलाई आजको वचनलाई यहाँहरूको माझमा लिएर आएका छौँ, जहाँ चाहिँ वचनको खण्ड अगाडि माथि शीर्षकमा लेखिएको छ, दुई किसिमका बुद्धि। आज दुई किसिमको बुद्धिले तपाईँलाई डोर्याइराखेको छ, अथवा तपाईँलाई दुई किसिमको बुद्धिले लतिराखेको छ। एउटा बुद्धिले परमेश्वरलाई पुकार्न खोज्दछ, अर्को बुद्धिले संसारलाई पुकार्न खोज्दछ भने तपाईँ कस्तो खालको बुद्धिमा लाग्नु भएको छ? आज जो कोहीलाई पनि त्यो दुईटा किसिमको बुद्धिले मानिसलाई डुराइराखेको छ, तर त्यो दुई किसिमको बुद्धि हामीलाई कहाँबाट आउँछ, अनि त्यो दुई किसिमको बुद्धिले हामीलाई के दिन्छ, अनि त्यो दुई किसिमको बुद्धिबाट हामीले के प्राप्त गर्दछौँ, र दुई किसिमको बुद्धि भएको मानिसलाई कस्तो किसिमको आज्ञा आउँदछ, अथवा दुई किसिमको बुद्धिले हामीलाई के फाइदा गरेको छ, के बेफाइदा गरेको छ भन्ने कुरालाई हामीले प्रश्न पारेर यहाँहरूको माझमा अध्ययन गर्नेछौँ। आउनुहोस् मेरो मण्डली परिवार, यहाँहरू सम्पूर्णले फेरि पनि याकुबको पत्र 3:13 यहाँहरूको माझमा पढ्न चाहन्छु। याकुबको पत्र 3:13 यस्तो लेखिएको छ, तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? अब प्रभु परमेश्वरले जब तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ भनेर यहाँ सोध्न थाल्नु भएको छ। अब मेरो प्रिय मित्रहरू, वचनलाई ध्यान दिनुहोला। मैले तपाईँहरूलाई प्रश्न बुझाउन नसकुला, मैले लाए उल्टा अनुसार तपाईँले नबुझ्न सक्नुहोला, तर पनि परमेश्वरको वचनले हामीलाई बुझाउँदछ, परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। आज जब प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो, जब परमेश्वरले हामीसँग चाहनु भएको बुद्धि यही हो मेरो प्रिय मित्रहरू। परमेश्वरले हामीबाट चाहनु भएको एउटा आशा पनि यही हो। परमेश्वरले हामीबाट निगाह प्राप्त गर्न खोज्नु भएको, उहाँको महिमामा हामीलाई प्रकट गराउन खोज्नु भएको पनि यही हो, ताकि बुद्धिमान र ज्ञानी को छ त भनेर उहाँले खोज्नु भएको छ। र तल भन्नुभएको छ, आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। काम भनेको संसारका ठुला योजनाहरू, संसारका ठुला ठुला भयङ्कर पहाडहरू पुर्ने, संसारका ठुला ठुला कुराहरू गर्ने, संसारका विभिन्न ब्रान्डेड कुराहरू गर्ने,
त्यो चाहिँ परमेश्वरको राज्यको काम होइन। असल बुद्धिमान मानिसले आफ्नो बुद्धि परमेश्वरको राज्यमा देखाओस्। परमेश्वरको राज्यमा जब तपाईँ बस्नुहुन्छ, परमेश्वरको राज्यमा जब तपाईँलाई प्रवेश गर्ने आज्ञा आउँदछ, परमेश्वरको राज्यमा जब तपाईँलाई निगाह प्राप्त हुन्छ, परमेश्वरले जब तपाईँलाई सहायता गर्नुहुन्छ, त्यो बुद्धि तपाईँले परमेश्वरको राज्यमा आफ्नो मार्गदर्शनलाई प्राप्त गर्नलाई, आफ्नो मार्गदर्शन त्यहाँ प्रस्तुत गर्नलाई परमेश्वरले दिनुभएको बुद्धि आज तपाईँको जीवनमा हुनुपर्दछ। संसारको बुद्धिले त हुनसक्छ तपाईँलाई धनी बनायो होला, संसारको निर्बुद्धिले तपाईँलाई गरिब बनायो होला, संसारको पछि लाग्दै गर्दा तपाईँ कमजोरी हुनुभयो होला, संसारको पछि लागेर तपाईँ कुनै युद्ध हार्नु भएको होला, तर परमेश्वरको राज्यमा प्रभु येशू ख्रीष्टले भन्नुभयो जो कामहरू चाहिने के गरोस् त नम्रताका साथ देखाओस्। जबकि प्रभु येशू ख्रीष्ट पनि आफ्नै चेलाहरूका खुट्टा धोएर आफू नम्र हुनुभयो, आफैलाई क्रुसमा चढाउने पिलातसहरूलाई भन्नुभयो हे परमेश्वर हे पिता यिनीहरूले केही जान्दैनन् यिनीहरूलाई माफ गर्नुहोस्, नम्र स्वभावले परमेश्वरमा बुद्धि देखाउनुहोस् भनेर वचनले प्रष्ट भन्दछ। आउनुहोस् 14 अध्यायले भन्दछ, तर यदि तिमीहरूका हृदयमा कटु इच्छा र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुटा नबनाऊ। जब परमेश्वर नै सत्य हुनुहुन्छ, जब परमेश्वर नै साँचो हुनुहुन्छ, जब साँचो परमेश्वरले नै हामीलाई प्रेम गर्नुभएको छ, जब साँचो परमेश्वरले नै हामीलाई निगाह दिनुभएको छ भने हामीले किन त्यसमा करतूत गर्ने, किन इच्छा गर्ने, किन डाहा गर्ने, किन परमेश्वरको सत्य कुरालाई अनि त्यो सत्य वचनलाई अथवा त्यो परमेश्वरले गर्नुभएको दिनुभएको सत्य गवाहीलाई होइन आज त्यो सत्यतालाई किन हामीले झुटो गराउने त होइन। हामी अभिमान नगरिकन सत्यतालाई झुटो नबनाउने गर, झुटो नबनाउने, आज सत्यतालाई हामीले खोज्न सक्ने कुनै पनि अभिमान स्वाभिमान आज हामी हुनुपर्दछ। आफ्नो बुद्धि प्राप्त गर्नलाई परमेश्वरले हामीलाई यो कुरा सिकाउनु भएको छ। जबकि परमेश्वरको बुद्धि, जब परमेश्वरबाट आएको हरेक बुद्धि हुन्छ, त्यो बुद्धिले हामीलाई डोर्याउँदछ अनि त्यो बुद्धिले हामीलाई असल मार्गमा डोर्याउँदछ। 15 भन्दछ, यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त सांसारिक अनात्मिक र सैतानिक हो। अब जब तपाईँले रिस गर्नुहुन्छ, डाहा गर्नुहुन्छ, क्रोध गर्नुहुन्छ, अभिमानी हुनुहुन्छ, स्वार्थी हुनुहुन्छ, सत्यतालाई झुटो साबित गर्नुहुन्छ भने त्यो के हो त परमेश्वरबाट होइन मेरो प्रिय मित्रहरू, त्यो स्वर्गीयबाट होइन, त्यो स्वर्गीय सिंहासनबाट होइन, त्यो त कस्तो ठाउँबाट हो भन्दा त्यो संसारको सैतानिक आत्माहरूबाट आएको दृश्य हो भनेर वचनले प्रष्ट बोलेको छ। वचनले बोलेको कुरालाई आज हामीले मान्नु पर्दछ। त्यसैले संसारको छेउमा सारा हरेकले देख्दाखेरि, हरेकले सुन्दाखेरि आज परमेश्वरको वचन सत्य हो भनेकन हामीले मान्न सक्नु पर्दछ। परमेश्वरको वचनलाई हामीले दिनु पर्दछ, परमेश्वरको वचनद्वारा हामी जिउनु पर्दछ अनि सत्यताको खोजीलाई हामीले ल्याउनेछौँ। 16 भन्दछ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। जब तपाईँले स्वार्थ रूपले, जब तपाईँ स्वार्थीको हिसाबले कुनै काम गर्दै हुनुहुन्छ भने त्यो ठाउँमा भाँड भैलो हुन्छ, त्यो ठाउँमा यस्तो भाँड भैलो हुन्छ, त्यो भाँड भैलो संसारबाटको भाँड भैलो हो। म तपाईँलाई यस्ता धेरै उदाहरणहरू दिन सक्छु होइन, यस्ता विभिन्न खालका उदाहरणहरू मैले तपाईँलाई दिन सक्छु। एउटा यस्तो खालको कुराहरू तपाईँहरूले बुझ्नु होला, यो चाहिँ तपाईँहरूलाई प्रश्न पार्न पर्दैन। तपाईँहरूले हरेक दिन परमेश्वरको वचन सुन्नुभएको छ, हरेक दिन परमेश्वरको नजिक हुनुभएको छ, परमेश्वरको सामर्थ्यमा तपाईँहरू रहनुभएको छ भने हामी संसारको पछि लाग्नु हुँदैन, किनभने संसारको पछि लाग्नु भनेको त्यो हाम्रो स्वर्गीय बुद्धि होइन। 17 भन्दछ, तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ, तब त्यो शान्तिप्रिय कोमल विचारशील र कृपा पूर्ण र असल फलले भरिएको पक्षपात रहित र कप रहित हुन्छ। आज जब तपाईँलाई जुन बुद्धि स्वर्गबाट आउँछ अथवा जुन बुद्धि तपाईँलाई परमेश्वरले दिनुहुन्छ अथवा जुन बुद्धि तपाईँलाई परमेश्वरले दिनुभएको छ अथवा तपाईँलाई परमेश्वरबाट आएको हरेक बुद्धिमान मानिसले आज के गरेको छ त त्यो सबैभन्दा पहिलो के हो त शुद्ध हुन्छ। दोस्रो कुरा त्यो के हुन्छ शान्तिप्रिय हुन्छ। तेस्रो कुरा त्यो के हुन्छ कोमल विचारशीलको हुन्छ, अर्कालाई सहयोग गर्ने, अर्कालाई
भलाइ गर्ने, अर्काको निम्ति प्रार्थना गरिदिने, अर्काको निम्ति कुभलो नसम्झिने, परमेश्वरसँग उसको निम्ति प्रार्थना गरिदिने, उसलाई सहायता गर्ने, उसको दुःख कष्टमा आफू म छु है भनेर उसलाई हौसला दिने, त्यो चाहिँ परमेश्वरबाट आउँछ। अनि कृपालु र असल फल, असल फलले भरिएको पक्षपात रहित त्यो हुन्छ। उसले कसैलाई पक्षपात गर्दैन, उसले कसैलाई सानो ठुलो भन्दैन, उसले कसैलाई धनी गरिब भन्दैन, उसले कसैलाई धर्मी र पापी भन्दैन, उसले कसैलाई कसैसँग कपट गर्दैन। उसमा असल कुरा स्वर्गबाट जे आएको छ, परमेश्वरले जे दिनुभएको छ, त्यही कुरा त्यसले बाँड्दछ मेरो प्रिय मित्रहरू। त्यसैले आज दुई किसिमको बुद्धि भन्दा स्वर्गीय बुद्धि, संसारको सैद्धान्तिक बुद्धि र स्वर्गीय बुद्धि, आज दुई किसिमका बुद्धि छन्। त्यो दुई किसिमको बुद्धिबाट तपाईँले स्वर्गीय बुद्धि प्राप्त गर्न आवश्यकता छ। 18 भन्दछ, शान्ति कायम राख्नेहरूले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फल बटुल्दछन्। हालेलुया, आमेन, प्रभुको महिमा होस्। आज जसले शान्तिपूर्ण काम गर्छ, शान्तिलाई सधैँभरि कायम राख्छ, शान्तिसँग निरन्तर रहिरहन्छ, शान्तिलाई उसले पछ्याउँदछ, अशान्तिभन्दा शान्ति परमेश्वरबाट आएको हो भनेर उसले विश्वास गर्दछ भने त्यसले के गर्दछ त, त्यो सधैँ राख्ने शान्तिमा छर्दछ। त्यसले जब शान्ति कायम राख्दछ, त्यसले त्यही शान्तिमा छर्दछ र तिनीहरूले धार्मिकताको फसल प्रशस्त गरिकन बटुल्नेछन्, जो स्वर्गबाट आउनेछ। हालेलुया, आजको वचनले तपाईँहरू आशिषमय हुनुभएको छ मेरो प्रिय मित्रहरू। त्यसैले आज हामी संसारको बुद्धि भन्दा स्वर्गीय बुद्धिलाई खोज्न सकौँ, यो वचन सिकाउनु भएको देखाउनु भएको निम्ति प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद दिउँ। आउनुहोस् आजको सुन्दर समयमा, प्रभु हामीलाई दुई किसिमको बुद्धि होइन एउटै किसिमको बुद्धि दिनुहोस्, तर स्वर्गीय बुद्धि दिनुहोस् भनिकन हामी सबैले प्रार्थना गरौँ। आउनुहोस्, आँखाहरू बन्द गरौँ, परमेश्वरको महिमा गरौँ, उहाँलाई पुकारौँ। धन्यवाद छ मेरो यहोवा अब्बा पिता, ओ मेरो परमेश्वर, सिक्का रेबा मारा खावा एक्का रेबा श्यान्दा रब्बा, ओ होली स्पिरिट येशू, तपाईँको जय जयकार होस्। अनि परमेश्वर, जब हामी तपाईँको वचनलाई हेर्दछौँ प्रभु, याकुबको आज याकुबको पत्रमा यो तपाईँले बोल्नु भएको वचन छ, दुई किसिमको बुद्धि। प्रभु आज जुन किसिमको संसारबाट आउने बुद्धिले आज प्रभु छलकपट गर्छ, ईर्ष्या गर्छ, डाहा गर्छ, रिस गर्छ, क्रोध गर्दछ भने मेरो परमेश्वर आज त्यो संसारबाट आएको सैतानिक बुद्धि, सैतानिक अभिलाषाबाट छुटकारा दिनुहोस् मेरो परमेश्वर। जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ मेरो यहोवा अब्बा पिता, उहाँहरूलाई स्वर्गीय बुद्धि दिनुहोस्, शान्तिमा, एकतामा, धैर्यतामा, कोमलतामा, नम्रतामा, अनि तपाईँको भय मानिकन तपाईँको राज्यलाई पुकार्न सक्ने त्यो आज स्वर्गीय बुद्धि दिनुहोस् मेरो परमेश्वर। आज प्रभु, हुन सक्दछ संसारका विभिन्न मानिसहरूले संसारकै ढाँचामा, संसारकै बुद्धिमा चलेका छन्, तर पनि प्रभु त्यो बुद्धि आज कमजोरी भएको छ, त्यो बुद्धिले हार खाएको छ, त्यो निर्बुद्धिमा परिवर्तन भएको छ। तर जो बुद्धि स्वर्गबाट आउँदछ, त्यसले शान्तिमा प्रशस्त गरिकन छर्छ, अनि शान्तिमै त्यसले प्रशस्त गरिकन फसल बटुल्दछ। हो मेरो परमेश्वर, आज तपाईँको शान्तिमा, तपाईँको कायममा रहनलाई तपाईँको स्वर्गीय बुद्धि दिनुहोस् मेरो परमेश्वर। जो जति यो प्रार्थना सहभागी हुनुहुन्छ, उहाँको आफन्त इष्टमित्र, टोल छरछिमेक, घर परिवार, उहाँको साथीभाइ, उहाँको यात्रा, उहाँले सुन्दै गर्दा, यो बेड बिस्तारामा सुत्दै गर्दा, खाना खाँदै गर्दा, यात्रामा गर्दै हिँड्दै गर्दा पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ भने, हो Holy Spirit, in the name of Jesus Christ, प्रभु तपाईँको नाममा म यो प्रार्थना गर्दछु कि हरेक मानिसलाई आज तपाईँको स्वर्गीय बुद्धिको आवश्यकता छ। संसारको बुद्धि र संसारको अभिलाषा होइन, स्वर्गीय बुद्धि र सिंहासनको विराजमान हुन सक्ने सामर्थ्य तपाईँ परमेश्वरले दिनुहोस् मेरो परमेश्वर। यो वचन आज देखाउनु भएको निम्ति तपाईँलाई धन्यवाद। जुन वचन छ परमेश्वर, आज त्यो स्वर्गीय सिंहासनबाट तपाईँ परमेश्वरले देखाउनु भयो, हाम्रो बोल्ने ओर जिब्रोमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछु मेरो परमेश्वर। होल युनिटी, आज अनलाइन सङ्गतिहरू, जुम सङ्गति, आज मेसेन्जरमा सङ्गति, हो प्रभु वाट्सएप सङ्गति, इमोमा सङ्गति, भाइबरमा सङ्गति, टिकटकमा सङ्गति, लाइकीमा सङ्गति, रमाइलोमा सङ्गति, आज धेरै एपहरूमा प्रभु तपाईँको सङ्गति भइरहेको छ। ती हरेक सङ्गतिमा बोल्ने तपाईँका छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस्, किनभने प्रभु म यो वचन दाबी गर्दछु, तपाईँको राज्य फैलिनु पर्दछ, फैलिँदै आएको छ र परमेश्वर फैलिँदै जानेछ। यसु धन्यवाद छ,
हरेकलाई जो जतिले प्रार्थना सुन्नुभयो, शिरदेखि पाउसम्म तपाईँको रगतको छिट्काइले अभिषेक गर्नुहोस्, शुद्धिकरण गर्नुहोस्, दुष्ट आत्मा शैतानका शक्तिबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस्। परमेश्वर प्राण आत्मा शरीरलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ, म स्वयंलाई तपाईँको हातमा राख्दछु। प्रभु यीशु आज म प्रार्थनामा याद गर्दछु, विकासलाई तपाईँको हातमा राख्दछु। तपाईँको नाममा यो छोराको अपाङ्गपन, कमजोरीपन, यो शरीरको कमजोरीपनलाई, अपाङ्गपनलाई, लुलो लङ्गडो कुचोपनलाई यीशुको नाममा हटिजा भनेको आज्ञा गर्दछु। होली स्पिरिट यीशु धन्यवाद छ तपाईँ परमेश्वर। ओ प्रभु यीशु तपाईँको महिमा अनि प्रशंसा भन्दै आशिष अनि गर माग्दछु यीशुको नाउँमा। आमेन।